सत्य समाचार तटस्थ समाचार समाज बदल्ने हाम्रो अभियान। नमस्कार, यो हो टाइम समाचार। म वीरेन्द्र मन। सुरु गरौँ प्रदेश सभा सदस्यको निधन सम्बन्धी प्रसङ्गबाट। मध्य प्रदेश सभाकी सांसद बिन्दु कुमारी यादवको निधन भएको छ। पाठेघरको मुखको क्यान्सरबाट पीडित 44 वर्षीय यादवको उपचारको क्रममा बिहान निधन भएको प्रादेशिक अस्पताल जनकपुरले जनाएको छ। यादव 10 दिनदेखि प्रादेशिक अस्पताल जनकपुरको अतिसघन कक्षमा उपचाररत हुनुहुन्थ्यो। यादव जनता समाजवादी पार्टी नेपालका तर्फबाट समानुपातिक सांसद बन्नुभएको थियो। क्यान्सरबाट पीडित जनता समाजवादी पार्टी जसपा नेपालकी केन्द्रीय सदस्य एवं मध्य प्रदेशकी प्रदेश सभा सदस्य बिन्दु यादवको निधनप्रति मध्य प्रदेश सरकारका अर्थमन्त्री एवं प्रवक्ता सञ्जय कुमार यादवले दुःख व्यक्त गर्नुभएको छ। अर्थमन्त्री यादवले शोक वक्तव्य जारी गर्दै उहाँको देहावसानले मधेसलाई अकल्पनीय र अपूरणीय क्षति भएको छ। पहिचानवादी अधिकारका लडाईँमा सुरुदेखि अग्रणी भूमिकामा रहनुभएको उहाँको यो योगदान सदैव स्मरणीय हुनेछ। मध्य प्रदेशले एउटा सकुशल क्रान्तिकारी योद्धा, महिला नेत्रीका साथै आन्दोलनकारी समेत गुमाएको छ। उहाँको स्वर्गीय यादवप्रति श्रद्धासुमन अर्पण गर्दै शोकाकुल परिवारमा संवेदना व्यक्त गर्नुभएको छ। संविधान सभाका अध्यक्ष एवं नेकपा एमालेका उपाध्यक्ष सुभाष चन्द्र नेमाङको हृदयघातबाट निधन भएको छ। सामान्य रुघा खोकी लागेर घरमा आराम गरिरहनुभएका नेमाङलाई गैराती हृदयघात भएपछि उपचारका लागि राति 1:30 त्रिवी शिक्षण अस्पताल लगिएकोमा उपचारको क्रममा त्यही निधन भएको उहाँको स्वकीय सचिव कृष्ण प्रसाद काफ्लेले बताउनुभयो। विक्रम सम्वत 2009 मा माता अपिन्द्र कुमारी र पिता रामबहादुर नेमाङको सुपुत्रको रूपमा जन्मनुभएका नेमाङ नेपालको राजनीति र संवैधानिक क्षेत्रकै सुपरिचित व्यक्तित्व हुनुहुन्थ्यो। उहाँले प्रतिनिधि सभा र अन्तरिम व्यवस्थापिकाको सभामुख तथा पहिलो र दोस्रो संविधानको अध्यक्ष, नेकपा एमालेका उपाध्यक्ष, संसदीय दलका उपनेताको जिम्मेवारी सम्हाल्नुभयो। इलाम नगरपालिका 7 सुन्तलाबारी थाई ठेगाना रहेका नेमाङ पछिल्लो समय बालुवाटार स्थित निजी निवासमा बस्दै आउनुभएको थियो। प्राध्यापन, वकालत, राजनीतिलाई उहाँले सँगसँगै अघि बढाउनु भएको थियो। उहाँको सबैलाई मिलाएर लैजान सक्ने समन्वयकारी क्षमताको समकालीन नेपाली राजनीतिको पत्याएका अभिभावक जस्तै हुनुहुन्थ्यो। संसद सञ्चालनका क्रममा तत्काल आएका चुनौतीलाई सहज रूपमा अघि बढाउन खपिस नेमाङ प्रतिवाद गर्ने नेता तथा सांसदलाई व्यङ्ग्यात्मक र मिठो शैलीमा जवाब दिएर सभालाई रोचक बनाउनुहुन्थ्यो। विक्रम सम्वत 2056, 64, 2070, 74 र 79 को चुनावमा इलाम निर्वाचन क्षेत्र नम्बर 2 बाट विजय नेमाङले नेपालको संसदीय लोकतान्त्रिक अभ्यासमा आफूलाई परिपक्व राजनीतिज्ञको रूपमा प्रमाणित गराउन सफल हुनुभयो। पार्टीभित्र कतिपय मुद्दामा फरक विचार र धारणा राख्दै आउनुभएका नेमाङ पछिल्लो पटक दलले गर्दै आएको संसद अवरोधप्रति असहमति जनाउँदै अभिव्यक्ति दिनुभएको थियो। दलहरूबीच बेला बखत घटना विशेषका कारणले देखिने तिक्तालाई निरन्तर वार्ता र संवादबाट सहमतिमा पुग्न सकिने धारणा राख्नुहुने नेमाङले सबैसँग भेटघाट र वार्ता छलफलका लागि सहज हुनुहुन्थ्यो। नेकपा एमालेका उपाध्यक्ष एवं संविधान सभाका अध्यक्ष सुभाष चन्द्र नेमाङको पार्थिव शरीर श्रद्धाञ्जलीका लागि पार्टी कार्यालय च्यासलमा राखिएको छ। पार्टी कार्यालय पुगेर सभामुख देवराज घिमिरे, राष्ट्रिय सभाका अध्यक्ष गणेश प्रसाद तिमल सिन्हा, एमालेका अध्यक्ष केपी शर्मा ओली, पूर्व राष्ट्रपति विद्यादेवी भण्डारी, वरिष्ठ उपाध्यक्ष ईश्वर पोखरेल, उपाध्यक्षहरू युवराज गेवाली, रामबहादुर थापा, विष्णु पौडेल, अष्टलक्ष्मी साक्य, सल्लाहकार परिषदका अध्यक्ष अमृत कुमार बोहरा, उपमहासचिव प्रदीप गेवाली लगायतले श्रद्धाञ्जली अर्पण गर्नुभएको छ। त्यसैगरी एमालेका शीर्ष नेता, कार्यकर्ता, शुभेच्छुकहरू श्रद्धाञ्जलीका लागि पार्टी कार्यालय पुग्नु भएको थियो। इलाम 2 बाट निर्वाचित प्रतिनिधि सभा सदस्य नेमाङको गैराती हृदयघातका कारण काठमाडौँमा निधन भएको थियो। सरकारले संविधान सभाका अध्यक्ष एवं पूर्व सभामुख सुभाष चन्द्र नेमाङको निष्ठा र त्यागलाई सबैले आत्मसात गर्न सक्नु नै उहाँप्रतिको सच्चा श्रद्धाञ्जली हुने जनाएको छ। मंगलबार बिहान बसेको मन्त्री परिषदको बैठकपछि सञ्चारकर्मीहरूसँग कुरा गर्दै सरकारका प्रवक्ता
सरकारका प्रवक्ता संचार तथा सूचना प्रविधि मन्त्री रेखा शर्माले नेमाङले निर्वाह गर्नुभएको भूमिका र नेपालमा लोकतान्त्रिक गणतन्त्र स्थापना गर्न उहाँले पुर्याउनु भएको योगदानको उच्च कदर गर्दै स्वर्गीय नेमाङको निष्ठा र त्यागलाई सबैले आत्मसात गर्न सक्नु नै उहाँ प्रतिको सच्चा श्रद्धाञ्जली हुने विश्वास सरकारको रहेको बताउनुभयो। सरकारले नेमाङको निधनमा शोक मनाउन अन्तिम संस्कार हुने दिन सार्वजनिक बिदा दिने निर्णय गरेको छ। मन्त्री शर्माले नेमाङको राजकीय सम्मानका साथ अन्त्येष्टि गर्ने निर्णय भएको पनि बताउनुभयो। अन्तिम संस्कार गर्ने दिन नेपाल भरका सरकारी कार्यालयहरू, विदेशी स्थित नेपाली दूतावास र नियोगहरूमा राष्ट्रिय झण्डा आधा झुकाउने भन्ने निर्णय भएको उहाँले बताउनुभयो। त्यसकारणले आज बैठक बसेको हो र यो बैठकले निर्णय गरेको छ र बैठकको निर्णय अनुसार संविधान सभाका अध्यक्ष एवं वर्तमान प्रतिनिधि सभा सदस्य श्री सुभाष चन्द्र नेमुवाङको 71 वर्षको उमेरमा आज बिहान असामयिक निधन भएकोमा नेपाल सरकार गहिरो शोक प्रकट गर्दै हार्दिक श्रद्धाञ्जली व्यक्त गर्दछ। यस दुःखद घडीमा शोक सन्तप्त परिवारजन र शुभेच्छुकप्रति नेपाल सरकार हार्दिक समवेदना प्रकट गर्दछ। नेपालको संविधान निर्माण तथा जारी गर्नका लागि उहाँले निर्वाह गर्नुभएको भूमिका र नेपालमा लोकतान्त्रिक गणतन्त्र स्थापना गर्न उहाँले पुर्याउनु भएको योगदानको उच्च कदर गर्दै स्वर्गीय नेमुवाङको निष्ठा र त्यागलाई सबैले आत्मसात गर्न सक्नु नै उहाँप्रतिको सच्चा श्रद्धाञ्जली हुने विश्वास नेपाल सरकारको रहेको छ। दिवंगत सुभाष चन्द्र नेमुवाङको राजकीय सम्मानका साथ अन्त्येष्टि गर्ने कुरा पनि निर्णय भएको छ र उहाँको निधनमा शोक मनाउन अन्तिम संस्कार हुने दिन सार्वजनिक बिदा दिने र उक्त दिन नेपालभरका सरकारी कार्यालयहरू, विदेशी स्थित नेपाली दूतावास र नियोगहरूमा राष्ट्रिय झण्डा आधा झुकाउने भन्ने निर्णय पनि भएको छ। यही निर्णय अनुसार हामीले उहाँको अन्त्येष्टिको दिनमा सार्वजनिक बिदा दिनेछौँ। नेमाङको 71 वर्षको उमेरमा बिहान असामयिक निधन भएकोमा नेपाल सरकारले गहिरो शोक पनि प्रकट गरेको छ। नेकपा एमालेका उपाध्यक्ष सुभाष चन्द्र नेमाङको निधनप्रति 3 दिन शोक मनाउने भएको छ। ललितपुरको च्यासल स्थित पार्टी कार्यालयमा बसेको सचिवालय बैठकले पार्टीमा योगदानको मूल्याङ्कन गर्दै नेता नेमाङले सम्मानमा शोक प्रस्ताव पारित गर्दै 3 दिनसम्म देशभरि पार्टी कार्यालयको झण्डा आधा झुकाउने निर्णय गरिएको एमालेका कार्यवाहक महासचिव प्रदीप ग्यावालीले जानकारी दिनुभयो। उहाँका अनुसार 3 दिनसम्म पार्टीको केन्द्रीय कार्यालय, प्रदेश कार्यालय र जिल्ला कार्यालय तथा इलाम निर्वाचन क्षेत्र नम्बर 2 मा शोक पुस्तिका राखिनेछ। पार्टी र पार्टी सम्बन्ध जनवर्गीय संगठनको औपचारिक कार्यक्रम 3 दिनसम्म स्थगित गरिएको नेता गेवालीले जानकारी दिनुभयो। यसैगरी पार्टीले असोज 2 गते पार्टी मुख्यालयमा विशेष श्रद्धाञ्जली सभा गर्ने निर्णय समेत गरेको उहाँले बताउनुभयो। पूर्व प्रधानमन्त्री एवं नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले स्वर्गीय सुभाष चन्द्र नेमाङलाई नेपाली राजनीतिका सहमति र समझदारीको हिमायतीको रूपमा चित्रण गर्नुभएको छ। अध्यक्ष नेपालले उहाँले संविधान निर्माण मात्र नभई सबै राजनीतिक दलहरू बीच सहमति र सहकारीको माध्यमबाट मुलुकमा राजनीति परिवर्तनको हरेक मोडमा नेतृत्वदायी भूमिका निर्वाह गरेको समेत बताउनुभयो। एमाले उपाध्यक्ष समेत रहनुभएका संविधान सभा अध्यक्ष स्वर्गीय नेमाङको पार्थिव शरीरमा श्रद्धाञ्जली दिनका लागि एमाले मुख्यालय च्यासल पुग्नुभएका उहाँले सञ्चारकर्मी माझ उहाँलाई नेपालको राजनीति परिवर्तनको आन्दोलनको महान हस्ती भएको बताउनुभयो। नेपाली कांग्रेसका महामन्त्री गगन कुमार थापाले संविधान सभा अध्यक्ष स्वर्गीय सुभाष चन्द्र नेमाङको दृढताका कारण दोस्रो संविधान सभाबाट संविधान बनेको बताउनु भएको छ। मंगलबार दिवंगत नेमाङ प्रति श्रद्धाञ्जली व्यक्त गरी सञ्चारकर्मीसँग कुराकानी गर्दै महामन्त्री थापाले संविधान सभा अध्यक्ष नेमाङको संविधान बनाउने दृढताका कारण नै संविधान सभाबाट संविधान बन्न सकेको बताउनुभयो। नेमाङलाई श्रद्धाञ्जली दिन पुग्नुभएका नेकपा एमालेका वरिष्ठ उपाध्यक्ष ईश्वर पोखरेलले उहाँ नेपाली राजनीतिमा अत्यन्त सन्तुलनकारी भूमिका खेल्ने व्यक्ति भएको बताउनुभयो। नेमाङ संयमित ढङ्गले प्रतिकूलताहरूलाई अनुकूलतामा बदल्ने नेताको रूपमा रहेको पोखरेलले उल्लेख गर्नुभयो। पार्टीभित्र नेमाङलाई सम्मानका साथ हेरिने गरेको उहाँले बताउनुभयो। नेमाङलाई जहिल्यै पनि समस्याहरूलाई सुल्झाउने गरी प्रस्तुत हुने गरेको उहाँले स्मरण गर्नुभयो। योद्धाको रूपमा परिवर्तनकामी व्यक्तिको रूपमा
कम्युनिस्ट आन्दोलनको पनि गौरव गर्ने लायक योद्धाको रूपमा म स्मरण गर्दछु। शान्ति प्रक्रिया संविधान निर्माणको क्रममा जुन सहकार्य गर्ने अवसर मिल्यो, त्यो जुन खालको भूमिका निर्वाह गर्नु त्यो अतुलनीय नै थियो। अब मान्छेको बढाइ चढाइ गर्ने प्रवृत्ति हुन्छ, तर मैले अन्तर्देखि भन्नुपर्दा के हुन्छ भने उहाँको आफ्नो विषयको ज्ञान र सन्तुलनकारी स्वभावले संविधान निर्माणमा अत्यन्त जटिल राजनीतिक गाँठाहरू फुकाउनमा उहाँले भूमिका खेल्नुहुन्थ्यो र हामी अवसर गर्ने नेताको रूपमा म सम्झिन्छु। एउटा राष्ट्रिय राजनीतिमा खास गरी उहाँले संविधान निर्माणको अवधिमा जुन किसिमले सन्तुलित र नेतृत्वदायी भूमिका खेल्नुभयो त्यो यो ऐतिहासिक छ, यो अनुकरणीय छ। मान्छे निकै सकारात्मक ढङ्गले सोच्ने मान्छे, नेपालको राजनीति र कम्युनिस्ट आन्दोलनलाई सकारात्मक दिशा दिनको लागि मेहनत गर्ने मान्छेको रूपमा हामी बुझ्छौँ र उहाँले कम्युनिस्ट आन्दोलनलाई एकीकृत गर्नुपर्छ भन्ने जो सोच राख्नुहुन्थ्यो, हामी सबै त्यसको पक्षपाती हो र आजको नेपालको एउटा पेचिलो राजनीतिमा त्यो निकै आवश्यक छ भन्ने हाम्रो अनुभूति छ र त्यो उहाँको चाहिँ जो विचार हो त्यसलाई हामी सबैले चाहिँ अनुसरण गर्नुपर्छ र आत्मसात गर्नुपर्छ। तर सबैलाई आफ्नो जस्तो पनि लाग्छ, साझा पात्र लाग्यो र त्यस्तो पात्रको आवश्यकता थियो र त्यो सुभाष नेमाङ मात्र त्यतिखेर एउटा यस्तो फिट पात्र हुनुहुन्थ्यो त्यसको लागि, जसले त्यो भूमिका बडो सहजताका साथ कुशलतापूर्वक निर्वाह गरौँ। त्यही कारणले होला सायद 4 पटक सुन्नु, चाहे त्यो पुनर्स्थापित संसदको होस्, चाहे त्यो संविधान सभाको होस्, यो निर्विरोध ढङ्गबाट सर्वसम्मत संविधान सभाको अध्यक्ष भएको कारण पनि त्यो होला। सुभाष नै त्यो स्वभाव पनि सुभाष नेमाङसँग रहेछ जुन त्यतिखेर उहाँले प्रकट गर्नुभयो। समन्वयकारी क्षमता भएको तर त्यो चाहेको बेलामा दृढ हुन नसक्ने भएको भए सायद त्यतिखेर संविधान सभाले संविधान बनाउन सक्दैन थियो। त्यसैले नेपालमा यो संविधान जुन संविधानको अहिले हामी अभ्यास गरिरहेका छौँ, यो संविधानको एक प्रकारले त्यसको एउटा सर्वोच्च भूमिका निर्वाह गरेर आउनुभएको र गएको 10-15 वर्ष नेपालको राजनीतिमा चाहिँ राजनीतिक दलहरूको बिचमा एउटा समझदारीको राजनीति अभिभावक गुमाएको अवस्था छ। म उहाँप्रति श्रद्धाञ्जली व्यक्त गर्दछु, परिवारहरूमा संवेदना व्यक्त गर्दछु। त्यसै गरी नेकपा एमालेका अध्यक्ष, सम्पूर्ण पार्टी पङ्क्तिका कमरेडहरूलाई यो दुःखको घडीमा धैर्य धारण गर्न एउटा सहकार्यमा लिन सक्ने नेता हो। लामो समय वाम लोकतान्त्रिक आन्दोलनमा, राष्ट्रिय राजनीतिमा उहाँको अभाव फर्किरहनेछ। त्यस्तै पूर्व सभामुख तथा नेकपा माओवादी केन्द्रका उपाध्यक्ष अग्निप्रसाद सापकोटाले आफू सभामुख रहेको बखत नेमाङसँग दैनिक छलफल गर्ने गरेको बताउनुभयो। उहाँले नेमाङले रचनात्मक, सृजनात्मक र परिपक्व सल्लाह दिने गरेको स्मरण गर्नुभयो। सापकोटाले कम्युनिस्ट पार्टीको पुनर्गठनको आवश्यकता भएको बेलामा नेमाङ जस्ता समन्वयकारी व्यक्तित्व गुमाउनु परेको भन्दै दुःख व्यक्त गर्नुभयो। नेकपा माओवादी केन्द्रकी उपाध्यक्ष पम्फा भूषालले सुभाष नेमाङ संविधान सभाको पर्यायवाचीको रूपमा रहनु भएको बताउनुभयो। नेमाङ एउटै कम्युनिस्ट आन्दोलन र एउटै कम्युनिस्ट पार्टी चाहने व्यक्ति भएको पनि उहाँको भनाइ छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री मोहन बहादुर बस्नेतले चितवन स्थित भरतपुर अस्पतालको निरीक्षण गर्नुभएको छ। अस्पताल निरीक्षणका क्रममा मन्त्री बस्नेतले पूर्वाधार सेवा लगायतका विषयमा चासो राख्नु भएको थियो। उहाँले अस्पतालका सेवा सुविधाबारे बिरामीहरूलाई जिज्ञासा समेत राख्नु भएको थियो। सो क्रममा मन्त्री बस्नेतले देशकै केन्द्र भागमा पर्ने भरतपुर अस्पतालको सेवा सुविधा सुधार गर्न नेतृत्वलाई निर्देशन दिनुभयो। मन्त्री बस्नेतले टिकट काउन्टरको भिड कम गर्न र सेवा सहज बनाउन अनलाइन मार्फत टिकट काट्ने व्यवस्था सर्वसाधारणलाई सहज हुने गरी व्यवस्थित गर्न निर्देशन दिएको पनि अस्पतालमा रहेका बेड र आइसियु बेड खाली भए नभएको जानकारी वेबसाइटमा राख्न समेत उहाँले निर्देशन दिनुभयो। सुविधा चाहियो हैन, सेवा चाहियो र त्यहाँ बढ्ने भनेकै चाहिँ कतिपय ठाउँमा चाहिँ भौतिक पूर्वाधार कमजोरी भएको कारणले पनि जनसङ्ख्याको आधारमा केही कम हुने बेग्लै कुरा हो। तर अधिकांश चिन्ता के हो भने सरकारी अस्पताल राम्रो छ भन्नेको मापदण्ड नै बिरामीको सङ्ख्या बढ्ने त्यही नै हो। हामी चाहिँ मन्त्रीज्यू अहिले टिचिङ हस्पिटल, त्यसपछि भिडियो अस्पताल, त्यसपछि धरान 14 सबै इन्डिकेटर बिरामीको नम्बर सर्भिसमा हामी 14 टिचिङ बिट धरानपछि हामी 4 भयो सरकारी सबै टोटल हस्पिटलमा। यो सुर्खेत पनि राम्रो प्रादेशिक हो, राम्रो भएको छ।
त्यसपछि अहिले अस्पतालमा कार्यरत चिकित्सक र स्वास्थ्यकर्मी ड्युटी समयमै निजी क्षेत्रमा अस्पताल क्लिनिकहरूमा जाने गरेको पाइएकोले ड्युटी समयमा अस्पताल छोडेर निजीमा जाने चिकित्सकलाई कारबाही गर्न भरतपुर अस्पतालको नेतृत्वलाई उहाँले निर्देशन दिनुभयो। मन्त्री बस्नेतले आइसियु र सीसीयु र पीआइसियु को उद्घाटन समेत गर्नुभयो। उहाँले सरकार चिकित्सा शिक्षा ऐन संशोधन गर्ने तयारीमा रहेको बताउनु भएको थियो। स्वास्थ्य तथा जनसंख्या मन्त्री मोहन बहादुर बस्नेतले चिकित्सा शिक्षा ऐन संशोधन गरेर स्वास्थ्य क्षेत्रमा जनशक्ति अभाव हुन नदिने बताउनु भएको छ। भरतपुर अस्पतालमा निरीक्षणपछि उहाँले ऐन संशोधन नगरी 5 वर्षभित्र स्वास्थ्यका जनशक्ति अभाव हुने बताउनु भयो। आफूले स्वास्थ्य जनशक्तिको समस्याका बारेमा मन्त्री परिषदमा समेत कुरा उठाएको भन्दै उहाँले तत्काल प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले यस विषयमा छलफल गरेर निष्कर्ष निकाल्ने निर्देशन दिनुभएको बताउनु भयो। यससँगै शिक्षा स्वास्थ्य मन्त्रालय र आयोगका बीचमा छलफल गरेर आयोगलाई आवश्यक निर्देशन समेत दिएको उहाँले बताउनु भयो। निर्देशनलाई आयोगले अवज्ञा गर्दै विज्ञप्ति समेत निकालेकोले उल्लेख गर्दै उहाँले जसरी पनि दक्ष स्वास्थ्य जनशक्तिको उत्पादन गर्न मा पछि नहट्ने बताउनु भयो। चिकित्सा शिक्षा आयोगले केही राम्रा काम गरेको भन्दै मन्त्री बस्नेतले केही समस्या सृजना भएको बताउनु भयो। सुर्तीजन्य पदार्थमा उठेको कर कोष ठुलो रकम छ। त्यो 59 सालसम्म म त्यहाँ राज्य मन्त्री हुँदा यो स्वास्थ्य मन्त्रालयले लिएको थियो सबै पैसा, कर कोषको पैसा। म हिँडेको अर्को वर्षदेखि जम्मा 40 करोड पाएको रहेछ। त्यतिखेर 6 अरब उठ्दा 40 करोड स्वास्थ्य मन्त्रालयले पाएको रहेछ। अहिले करिब 9 अरब चाँडो पैसा उठ्छ होला। मैले त्यो पैसा हामीलाई दिनुहोस् र यो चाहिँ अब यो डाक्टर नर्स र प्यारामेडिक्स उत्पादन गर्ने कुरामा चाहिँ हामी यसलाई खर्च गर्छौँ र अलिअलि क्यान्सर जन्य रोग उपचार गर्न खर्च गर्छौँ। दिनुहोस् भनेर म कराएको छु, लागेको छु। सम्माननीय प्रधानमन्त्री पोजिटिभ हुनुभयो र अर्थमन्त्रीज्यूलाई पनि अहिले मैले कन्भिन्स गरिसकेँ लगभग। हामी त्यो पैसा लिएर आएर यो चाहिँ क्यान्सर जन्य रोगको उपचारमा केही पैसा खर्च गर्छौँ। अलि बढी पैसा दरबन्दीमा चाहिँ सिर्जना गरेर हामी यसलाई अगाडि बढाउँछौँ। यो पनि मै आएपछि मैले सुरुवात गरेको हुँ र यो विषयमा प्रक्रिया अगाडि बढेकोले एउटा डाक्टरले 4 जना काम गर्नुपर्ने हो, एउटा नर्सले 4 जना काम गर्नुपर्ने हो, एउटा प्यारामेडिकले 4 जना काम गर्नुपर्ने। त्यसकारणले के असहजता छ। त्यति हुँदै पनि भएकोले नि मिलाउन सकेका थिएन। म पहिलो मान्छे हो 25 वर्ष यताको भन्नु भयो। अहिले प्रक्रियामा छ पैसा गयो, अलिअलि पैसा छुट्याएको छ। त्यसमा त्यो भित्र चाहिँ चाहिने इक्विपमेन्ट गयो, सारा ठाउँमा अहिले कोडाहरू बनेको ठाउँमा पनि। त्यसको लागि केही सिप लागेन भने मैले राष्ट्र दात्री निकायहरूको अन्तर्राष्ट्रिय सम्मेलन गराएर भए पनि पैसा ल्याएर भए पनि मेरै कार्यकालमा त्यो ठाउँमा स्वास्थ्य बिमामा नि अलिकति समस्या छ। स्वास्थ्य बिमाको बारेमा तपाईँले के भन्नु भने पुरा प्रश्न गर्नुपर्दा आफै स्वायत्त निकाय हो भनेर बसेका छन्, तर स्वास्थ्य मन्त्रालयले हेर्ने हो। त्यहाँ पनि केही व्यक्ति छन् इलेक्ट्रोनिक मिडियाबाट यो चाहिँ यो कारबाही अगाडि बढाउने गरी तयारी नगरेसम्म दिदीहरूले के गरिरहेछन् भन्दाखेरि अहिले बिमा नबाट्नु अस्पतालहरू नचल्ने अनि कहीँ दिन ढिलो चाँडो गरिदिने, त्यसमा अनेकौँ लाभका कुरा नि होला केही होला। दरबन्दी बढाएर बेरोजगारलाई रोजगार दिएर सेवा दिने कुरा र ऐन संशोधन गरेर स्वास्थ्यका जनशक्ति उत्पादन गर्ने कुरा 6 महिनाभित्रमै गराएर छाड्ने मन्त्री बस्नेतले बताउनु भयो। भरतपुर अस्पतालमा कम जनशक्तिमा काम गर्नु परेको भन्दै मन्त्री बस्नेतले देशभरि नै यो समस्या रहेको बताउनु भयो। आफूले स्वास्थ्य मन्त्रालयलाई 10% बजेट दिनुपर्ने माग गर्दै आएको भन्दै उहाँले देशभरका अस्पतालमा देखिएका दरबन्दीका समस्या समाधान हुने बताउनु भयो। नेकपा एकीकृत समाजवादीका केन्द्रीय सल्लाहकार परिषदका सदस्य शंकर विश्वकर्माको निधन भएको छ। नेकपा एकीकृत समाजवादी रौतहट काठमाडौँ सम्पर्क मञ्चका पूर्व अध्यक्ष समेत रहेका 59 वर्षीय विश्वकर्माको उपचारको क्रममा अल्का अस्पताल जाउला खेलमा मंगलबार निधन भएको हो। यसैबीच शंकर विश्वकर्माप्रति श्रद्धाञ्जलीका लागि नेकपा एकीकृत समाजवादीको केन्द्रीय कार्यालय आलोक नगरमा राखिएको थियो। अध्यक्ष माधव कुमार नेपाल
माधव कुमार नेपाल लगायतका नेताले पार्टी कार्यालयमा विश्वकर्मा प्रति श्रद्धाञ्जली अर्पण गर्नुभएको थियो। नेपाली कांग्रेसका केन्द्रीय सदस्य एवं तनहु 2 का सांसद शंकर भण्डारीले चुनावमा जनतामाझ गरेको वाचा नभुलेको बताउनु भएको छ। तनहु ब्यास नगरपालिका 5 नेपालटार र बरबोटेमा आयोजित स्थानीयवासीको भेटघाटमा पूर्व मन्त्री भण्डारीले चुनावको बेलामा बोलेका विकासका योजना पूरा गर्नेतर्फ आफू लागि परेको बताउनुभयो। विकास निर्माणलाई प्राथमिकतामा राखेको बताउँदै भण्डारीले जनताको हरेक समस्या समाधानमा सँगै रहेको उल्लेख गर्नुभयो। तनहु क्षेत्र नम्बर 2 मा 28 वर्षपछि कांग्रेसले जितेको र विगतमा जितेका प्रतिनिधिले विकास नगर्दा यो क्षेत्र पिछडिएको उहाँको भनाइ थियो। पूर्व मन्त्री भण्डारीले पछिल्लो समय सनातन हिन्दू धर्ममाथि आक्रमण बढेको बताउनुभयो। उहाँले यसतर्फ सचेत हुनुपर्ने बताउँदै सामाजिक सद्भाव कायम गर्नुपर्नेमा जोड दिनुभयो। सनातन हिन्दू धर्ममाथि आक्रमण बढ्दै गएको देश खतरामा पर्ने भएकोले हरेक नेपाली पार्टीभन्दा माथि उठ्नुपर्ने उहाँले बताउनुभयो। आफ्नो सामाजिक जीवनमा हामी त्यसको लागि कांग्रेस लड्यौं। व्यक्तिको वैयक्तिक अधिकार, व्यक्तिको स्वतन्त्रता सबैभन्दा ठुलो कुरा हो। धनी होस् गरिब होस् सुखी होस् दुखी होस् हरेक नागरिक स्वतन्त्र हुनुपर्छ भन्ने मूल विचार कांग्रेसको। त्यसको लागि हामीले 7 सालदेखि लड्दै आएको हो। त्यसको अलावा धर्म पनि आफ्नो आस्था र विश्वमा कतिपय अमेरिका जस्तो मुलुकको कुरा छ त्यस्तै त्यहाँ पनि बाइबलको कुरा त्यहाँको राष्ट्रपतिले बाइबल सोध्छ किन त्यहाँ अरू धर्म मान्ने मान्छे त्यहाँ पनि छन्। त्यस्तै कतिपय मुलुक चाहिँ मुस्लिम मुलुक छ जस्तो मक्का मदिना छ। संसारभरिका मुसलमानहरूको पवित्र धार्मिक स्थल मक्का मदिना छ जो अरबको देशमा पर्छ। त्यस्तै सम्पूर्ण देशभरिका इसाईहरूको पवित्र केन्द्र भ्याटिकन सिटी भन्ने ठाउँ छ। त्यस्तै संसारका करिब 2 अरब जति हिन्दूहरूको वैदिक सनातनीहरूको हिन्दू बुद्ध किराँत जैन आदि इत्यादि ओमकारको परिभाषितहरूको पवित्र संसारभरिका मान्छेको भूमि नेपाल हो। यो कुरा कुनै राजनीतिक विषयको कुरा मात्रै होइन तर यसलाई समानता पार्नको लागि आज धेरै ठुलो योजनाबद्ध ढङ्गले अरबौं पैसा खर्च भएको छ। अनेक किसिमका गतिविधि यहाँ सञ्चालन भएको छ। अहिले पछिल्लो समय यहाँले समाचार हेर्नु भएको छ। अब आफ्नो धर्म आफूले मान्ने हो। एकले अर्कोको धर्ममाथि हस्तक्षेप गर्ने होइन। सबै धर्मलाई हामी सम्मान गर्छौँ। म पनि गर्छु। कार्यक्रममा नेपालटार टोल विकास संस्थाका अध्यक्ष सोमप्रसाद पौडेलले 84 घरधुरी आबद्ध टोलमा पानीको समस्या रहेकोले यसतर्फ पूर्व मन्त्री भण्डारीको ध्यानकर्षण गराउनुभयो। त्यस्तै टोल विकास संस्थाको भवन पहिरोको चपेटामा परेको टेलिफोन टावर वृद्धि गर्नुपर्ने लगायतका माग उहाँले राख्नुभयो। बरबोटे टोल विकास संस्थाका अध्यक्ष मान काजी श्रेष्ठले देउपुरी खोल्सी खाने पानीको ट्याङ्की निर्माण गर्नुपर्ने, साङ्गे खोलामा पुल निर्माण गर्नुपर्ने माग राख्नुभयो। अब आर्थिक समाचार। काठमाडौँको टोखाबाट नुवाकोटको शिवपुरी आवत जावतका लागि निर्माण गर्न लागेको टोखा छरहरे सुरुङ्ग मार्ग सरकारको राष्ट्रिय गौरव र प्राथमिकता प्राप्त योजनाका रूपमा अगाडि बढाइने भएको छ। उक्त सुरुङ्ग मार्गको वातावरणीय प्रभाव मूल्याङ्कन EIA सुरु गर्न सोमबार अर्थमन्त्री डाक्टर प्रकाश शरण महत, भौतिक पूर्वाधार तथा यातायात मन्त्री प्रकाश ज्वाला, वन तथा वातावरण मन्त्री डाक्टर वीरेन्द्र प्रसाद महतो लगायतले स्थलगत अवलोकन एवं निरीक्षण गर्नुभएको हो। सुरुङ्ग मार्ग निर्माणका लागि चालु आर्थिक वर्षमा 1 अर्ब 25 करोड विनियोजन गरिएको र बाँकी स्रोतको व्यवस्थापनका लागि जतिसक्दो छिटो EIA सुरु गर्न विषयमा मन्त्रालयको तर्फबाट अनुगमन गरिएको अर्थमन्त्री डाक्टर महतले जानकारी दिनुभयो। उहाँको अनुसार सुरुङ्ग मार्ग निर्माणका लागि प्रारम्भिक अध्ययन पूरा भइसकेकोले सम्भावित स्थानलाई केन्द्रित गरेर आयोजना निर्माणबाट लिन सक्ने लाभ र पुग्न सक्ने प्रभावको सम्बन्धमा EIA गर्न लागिएको बताउनुभयो। छोटो छालफुलको भन्दा पनि छोटो दूरी हुन्छ। त्यस हुनाले दुवै कारणले गर्दा यो सुरुङ मार्ग अत्यन्त महत्त्वपूर्ण छ। तर यहाँको वरिपरिको जनताको लागि मात्रै होइन, नुवाकोट रसुवाको जनताको लागि मात्रै होइन, यो अन्तर्राष्ट्रिय चीनसँगको व्यापार, त्यस्तै गरेर आवत जावत र
र सँगसँगै यो पोखरादेखि आउने चितवनदेखि आउने जुन चाहिँ छ पृथ्वी राजमार्ग त्यो राजमार्गलाई पनि छोटो बनाउँछ। त्यसो हुनाले हामी सबैले यसलाई चाहिँ प्राथमिकतामा राखेका छौँ। अहिले प्राविधिक तहमा चीन सरकारले यसको अध्ययन गरेको छ, प्रारम्भिक अध्ययन पुरा भएको छ। उहाँहरूले अब यो काठमाडौँको उचाइ चाहिँ माथि यो हाम्रो यो भ्याली जुन छ उपत्यका छ, यो लिखु उपत्यका चाहिँ सहरे उपत्यका चाहिँ तल भएको हुनाले अब अहिले चाहिँ सामान्यतया प्रारम्भिक अध्ययनमा यहाँसम्म टनेल आउने चाहिँ देखियो, त्यसपछि 27 रोड तर अझ विस्तृत अध्ययन थप अध्ययन हुन्छ र हाम्रो पहुँच बढ्छ। आवत जावतमा मात्रै सहजता आउँदैन कि यो व्यवसाय यहीँबाट काठमाडौँ काम गर्ने यहीँ बसी जानु चाहिँ अगाडि बढ्छ भन्ने एउटा सोच। चीन सरकारको सहयोगमा यसअघि गरिएको सुरङ्ग मार्गको प्रारम्भिक अध्ययनमा उपयुक्त हुने देखिएकोले काम सुरु गर्न लागिएको भौतिक पूर्वाधार तथा यातायात मन्त्री प्रकाश ज्वालाले बताउनुभयो। उहाँका अनुसार सुरङ्ग मार्ग निर्माण गर्न काठमाडौँतर्फ टोखा नगरपालिका वार्ड नम्बर 1 झोरमा 2वटा बिन्दुको पहिचान गरिएको छ भने नुवाकोटतर्फ शिवपुरी गाउँपालिका वार्ड नम्बर 7 र 8 मा 3वटा बिन्दु सम्भावित देखिएका छन्। काठमाडौँ उपत्यका जो राजधानी सहर हो, काठमाडौँ उपत्यकालाई चाहिँ नुवाकोट रसुवा हुँदै चाइनासम्म जोड्नको लागि एउटा चाहिँ महत्त्वपूर्ण एउटा सुरुङ मार्गको रूपमा हामीले लिएका छौँ। अब यसपटकको बजेटमा पनि यो प्राथमिकतामा छ। हामीले आवश्यक बजेट छुट्याएका पनि छौँ र सँगसँगै चाहिँ सम्भाव्यता अध्ययन पनि हामीले गराइरहेका छौँ। अब सम्भाव्यता अध्ययन गरिसकेपछि फिजिबिलिटी स्टडी गरिसकेपछि त्यसको चाहिँ डिपिआर बनाएर यो कन्स्ट्रक्सनको काम अगाडि बढ्छ। अर्को कुरा भनेको यो खास गरी हामीले चीन सरकारको सहयोगमा टोखा छहरे सुरुङ मार्ग निर्माणको प्रक्रिया अगाडि बढाएका छौँ। यसभन्दा पहिले पनि यो विषयमा पटक पटक छलफल भएर एक खालको चाहिँ निष्कर्ष निस्किएको छ, एउटा अनौपचारिक सहमति पनि भएको छ। तर अब लगत्तै सम्माननीय प्रधानमन्त्रीज्यूको जो चाइना भ्रमण छ, चाइना भ्रमणमा यो टोखा छहरे सुरुङ मार्ग चीनको सहयोगका लागि हाम्रो चाहिँ प्रमुख प्राथमिकतामा हामीले केही 7वटा जति चाहिँ सडक र सुरुङ मार्गहरू अगाडि सारेका छौँ भौतिक पूर्वाधार मन्त्रालय अन्तर्गत। र भौतिक पूर्वाधार मन्त्रालय अन्तर्गतको योजनाहरूमध्ये एउटा महत्त्वपूर्ण र प्राथमिकताका साथ सम्माननीय प्रधानमन्त्रीज्यूको भ्रमणमा यो टोखा छहरे सुरुङ मार्ग हामीले अगाडि बढाएका छौँ। मन्त्रालयबाट प्रक्रिया अगाडि बढिसकेको छ, क्याबिनेटमा हामीले पेश गरिसकेका छौँ र सम्भवतः अब आउने क्याबिनेटमा त्यो निर्णय हुन्छ र चीन भ्रमणमा प्राथमिकता साथ यो उठाउँछौँ। सुरङ्ग मार्ग निर्माणका लागि शिवपुरी राष्ट्रिय निकुञ्ज लगायतका क्षेत्रमा EIS सहितका काम अघि बढाउन आवश्यक कानुनी बाटो मन्त्रालयबाट खुल्ला गरिने वन तथा वातावरण मन्त्री डाक्टर वीरेन्द्र प्रसाद महतोले बताउनुभयो। स्थलगत अवलोकन पश्चात उहाँले आयोजना निर्माणबाट वन जंगल तथा निकुञ्जलाई दीर्घकालीन जोखिम नपर्ने देखिएकोले काम अघि बढाउन कानुनी समस्या नहुने प्रतिबद्धता जनाउनुभयो। अब अन्तर्राष्ट्रिय समाचार। मोरक्कोमा शुक्रबार राति गएको भूकम्पका कारण ज्यान गुमाउनेको संख्या 2681 जना पुगेको छ। दुर्गम पहाडी क्षेत्रमा पुगेको उद्धार टोलीले भग्नावशेषबाट शव निकाल्ने क्रम सुरु भएसँगै ज्यान गुमाउनेहरूको संख्या बढिरहेको बीबीसीले जनाएको छ। भूकम्प प्रभावित पहाडी क्षेत्र पुग्ने सडकबाट ठूलो ढुङ्गाको अवरोधका कारण उद्धारमा ठूलो उपकरणको प्रयोग गर्न नमिलेको र उद्धारकर्ताले सामान्य औजार प्रयोग गरेर भग्नावशेषमा फँसेकाहरूको उद्धार गरिरहेको बीबीसीले जनाएको छ। 2500 जना भन्दा धेरै घाइतेहरूको अस्पतालमा उपचार भइरहेको मोरक्कोको आन्तरिक मन्त्रालयले जनाएको छ। मोरक्कोको हाई एटलस माउन्टेनलाई केन्द्रबिन्दु बनाएर शुक्रबार राति 6.8 रेक्टर स्केलको भूकम्प गएको हो। धेरै व्यक्ति भूकम्पले बनाएको खण्डहरमा बसिरहेको र राहत पर्खिरहेको बीबीसीले जनाएको छ। मोरक्को
मोरक्कोले अहिलेसम्म बेलायत, स्पेन, कतार, युएको सहयोग मात्र स्वीकारेको छ। मोरक्कोका आन्तरिक मामिला मन्त्रालयका अनुसार भूकम्पको धक्काबाट थुप्रै भवन तथा भौतिक संरचना भत्किएका छन्। कतिपय भत्किएका भवनमा मानिसहरू पुडिएको रहेको हुन सक्ने आकलन गरिएको छ। मोरक्कोमा यसअघि सन् 1960 को शक्तिशाली भूकम्पमा 12,000 को ज्यान गएको थियो। लिबियामा विनाशकारी आन्धी र बाढीका कारण कम्तीमा 2000 जनाको ज्यान गएको छ। पूर्वी लिबिया सरकारका नेताले 2000 भन्दा बढी मानिसको ज्यान गएको र हजारौं बेपत्ता भएको बताएको बीबीसीले जनाएको छ। लिबिया मामलाका विज्ञ जेलेलले बीबीसीलाई बताए अनुसार ज्यान गुमाउनेको संख्या हजारौं पुग्न सक्छ। गएको आइतबार डायनियल आन्धीका कारण संकट उत्पन्न भएको हो। आन्धीलाई ध्यानमा राख्दै पूर्वी लिबियामा कर्फ्यू जारी भएको छ भने विद्यालय र पसलहरू बन्द गर्न आदेश दिएको खबरमा उल्लेख छ। डेरेनाका 2वटा बाँध पनि भत्किएको र त्यस क्षेत्रमा झन्डै 10,000 जना मानिस बस्ने अनुमान छ। डेरेनाको पुरै क्षेत्र बगेको छ। टाइम समाचार अहिलेको लागि यति नै। हेर्दै गर्नुहोला टाइम्स टेलिभिजन। नमस्कार।